कोरोना संक्रमणबाट नेपालमा थप 58 जनाको मृत्यु, 24 घण्टामा 8659 जनामा संक्रमण पुष्टि। कांग्रेस सभापति देउवालाई भेट्न प्रधानमन्त्री ओली पुगे बुढानील कण्ठ, दुवै पार्टी शीर्ष नेता सहभागी। प्रदेश 2 का राज्य मन्त्री शर्माद्वारा कोरोना खोपको दुरुपयोग, प्राथमिकतालाई बेवास्ता गर्दै आसेपासे र व्यापारीलाई दिए खोप। कोरोना संक्रमितहरू दिनहुँ बढ्दै गएपछि रूपन्देहीका अस्पतालहरू भरि भराउ, भैरहवाको भीम अस्पतालमा संक्रमितहरू भुइँमै उपचार गराउन बाध्य। एमालेका लुम्बिनी प्रदेश सभा सदस्य अमर बहादुर डाँगीले दिए पदबाट राजीनामा, प्रदेश सभा सचिवालयमा बुझाए राजीनामा पत्र। कैलालीको गेटा मेडिकल कलेजमा आइसोलेसन बनाइदै 2000 क्षमताको आइसोलेसन निर्माण गर्दै नेपाली सेनाले। भरतपुर अस्पतालमा थन्कियो दाताले दिएको स्वचालित पीसीआर मसिन, सञ्चालनका लागि बायोमेडिकल इन्जिनियर पठाइदिन प्रदेश मन्त्रालयमा पत्र। बाटो बनाउने टोली चौथो क्याम्प उक्लदै भोलिबाट सगरमाथा आरोहण सुरु। रेमडेसिभिर औषधि कोरोना संक्रमितका लागि अचूक औषधि नभएको औषधि व्यवस्था विभागको भनाई, प्रयोगमा ख्याल गरौं। दैलेखको 820 मा ट्रिपर दुर्घटना भई कर्णाली नदीमा खस्यो, चालक र सहचालक बेपत्ता भएको आशंका, खोजी कार्य जारी। लुम्बिनी प्रदेशमा थपिएका 3 जना मन्त्रीहरूद्वारा शपथ ग्रहण, नियुक्तिसँगै लुम्बिनीको मन्त्रीमण्डल 10 सदस्यीय बन्यो। बाँकेमा वैशाखमा 2311 जना संक्रमित निको हुनेमा 14 महिने दुधे बालकदेखि 111 वर्षकी वृद्धा। निषेधाज्ञामा पनि काष्ठमाण्डव पुनर्निर्माणको काम जारी, सुरक्षाको मापदण्ड अपनाई भौतिक दूरी कायम गरी दैनिक 30 कामदारले काम गर्दै। अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन काठमाडौँ महानगरको आग्रह, ललितपुरमा आइसोलेसनको तयारी। कोरोनाको दोस्रो लहरले एसईई र कक्षा 12 को परीक्षा अन्योलमा परीक्षा नलिखनै कक्षा चढाउनु पर्ने शिक्षाविदहरूको भनाई। 77 जिल्ला मध्ये 46 जिल्लामा जेठ 5 गतेसम्मलाई निषेधाज्ञा जारी गर्न निर्देशन, 35 जिल्लामा पूर्ण र 11 जिल्लामा जोखिम क्षेत्र निर्धारण। कर दाखिलाको समय थप गर्न निजी क्षेत्रका सङ्घ संस्थाको सरकारसँग माग, निषेधाज्ञाको समयमा कर विवरण बुझाउन र कर चुक्ता गर्न कठिनाई। निषेधाज्ञा सुरु भएपछि पेट्रोलियम पदार्थको बिक्री झण्डै 40% घट्यो, वैशाख 20 गते 270 किलोलिटर पेट्रोल बिक्री। राष्ट्रिय सभा उपचुनावमा विपक्षीको गठबन्धन, साझा उम्मेद्वारका रूपमा डाक्टर खिमलाल देवकोटालाई अघि सार्ने। नेकपा माओवादी केन्द्रले फिर्ता लियो प्रधानमन्त्री ओली नेतृत्वको सरकारलाई दिएको समर्थन, ओली सरकार अल्पमतमा। काठमाडौँ बाहेकका 4 विमानस्थललाई आकस्मिक उडानको अनुमति, पर्वतारोहणमा गएका पर्वतारोहीको पनि उद्धार गरिने। गण्डकी प्रदेशकी नवनियुक्त प्रदेश प्रमुख सीता पौडेलले गरिन् पदभार ग्रहण, समस्याको रूपमा सभामुख देखिएको टिप्पणी। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई कोरोना संक्रमण, स्वास्थ्य अवस्था सामान्य, गुरुङ होम आइसोलेसनमा।
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालद्वारा एमालेका वरिष्ठ नेता माधव नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवसँग छुट्टा छुट्टै भेट, पछिल्लो राजनीतिक अवस्थाबारे छलफल। भारतबाट आउने यात्रुका लागि क्वारेन्टिन बस्न तोकिए 8 होटल, दैनिक शुल्क 3000 सम्म। तनहुका अस्पतालहरूमा पर्याप्त छैनन् अक्सिजन सिलिन्डर, 3वटा सरकारी स्वास्थ्य संस्थामा 64 सिलिन्डर मात्र मौजदात। निषेधाज्ञामा सडक सङ्केत चिन्ह कोर्ने काम तीव्र, सडकमा आवागमन कम हुँदा काम गर्न सहज भएको सडक विभागको भनाई। बुधबार सुनको मूल्य तोलामा 300 ले घट्यो, छापावाल सुन प्रति तोला 90,300 रुपैयाँमा कारोबार। डोटीमा अझै बनेनन् क्वारेन्टिन र आइसोलेसन, भारतबाट आएकाहरू सिधै गाउँ जाने र समुदायमा खुलमिल गर्नाले संक्रमणको जोखिम बढ्यो। दाङमा जीप दुर्घटना हुँदा चालक विष्णु गिरीको मृत्यु, 2 जना घाइते। नवलपरासी बर्दघाट सुस्ता पूर्वको गैडाकोट नगरपालिकामा अत्यावश्यक बाहेकका सेवा बन्द, निषेधाज्ञा पालना गर्न आग्रह। आइसोलेसन शैय्या तयार पार्दै स्याङ्जाका पालिकाहरू, वालिङ नगरपालिकाले सञ्चालनमा ल्यायो अक्सिजन सहितको 6 शैय्या। कोरोना नियन्त्रणका लागि बारामा भोलिदेखि अनिश्चितकालका लागि निषेधाज्ञा, अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन सर्वसाधारणलाई आग्रह। गोर्खाको 3 स्थानीय तहमा आजदेखि निषेधाज्ञा जारी, गोर्खा र पालुङटार नगरपालिका तथा आरुघाट गाउँपालिकामा निषेधाज्ञा। बाराको महागढीमाई नगरपालिकाद्वारा 18 महिनादेखि निःशुल्क एम्बुलेन्स सेवा प्रदान, दलित, सुकुम्बासी तथा अति विपन्न परिवारका बिरामीलाई निःशुल्क उपलब्ध। निषेधाज्ञामा कुखुराको मासुको मूल्यमा मनपरी, काठमाडौँ उपत्यकामा प्रति केजी 75 रुपैयाँ महँगो भएको उपभोक्ताको गुनासो। रमदानमा कतारले दियो 14 नेपाली कैदीलाई आम माफी पाएका नागरिकको नेपाल फिर्ती सहज बनाउन नेपाली दूतावासको आग्रह। हुम्लाको सिमकोटमा 8 वर्षीय बालिकाको शङ्कास्पद मृत्यु हुनेमा सञ्जीवा बोहरा। कास्कीको सार्दी खोला स्वास्थ्य चौकीका एक स्वास्थ्य कर्मीलाई कोरोना पुष्टि, स्वास्थ्य चौकी अनिश्चितकालका लागि बन्द। सेती प्रादेशिक अस्पतालले माग्यो सरकारी सेवा निवृत्त चिकित्सकसँग सहयोग, कोरोना संक्रमितले अस्पतालका सबै शैय्या भरिभराउ। रौतहटको गौर नगरपालिकाका निजी अस्पताललाई कोरोना अस्पताल बनाउने निर्णय, कम्तीमा 10 शैय्या क्षमता भएको भेन्टिलेटर सहितको कोरोना अस्पताल बनाउने तयारी। काबुलमा चिकित्साकर्मी चढेको मिनी बसमा बम आक्रमणमा परि 1 जनाको मृत्यु, 3 जना घाइते। काठमाडौँको सुन्धाराको एक होटलमा 14 वर्षीय बालिका बलात्कारको आरोपमा दोलखाको 29 वर्षीय शम्भु लामा पक्राउ। दाङको अक्सिजन उद्योग 6 वर्षपछि पुनः सञ्चालनमा आउँदै, कोरोना संक्रमणको दोस्रो लहरसँगै अक्सिजनको माग बढेपछि सञ्चालनको तयारी। सुदूरपश्चिम प्रदेश सरकारले 446 जना स्वास्थ्य कर्मी भर्ना गर्ने, रिक्त रहेको दरबन्दी र थप आवश्यकता रहेको ठाउँमा करारमा भर्नाको तयारी। सामाजिक सुरक्षामा आबद्ध श्रमिकलाई कोरोना उपचारमा राहत दिने तयारी, नियमित रकम जम्मा गरेकालाई 1 लाख रुपैयाँसम्म राहत। आगामी जुलाई 4 सम्ममा 70% अमेरिकीलाई कोरोना विरुद्धको खोप लगाउने योजना सार्वजनिक, बालबालिका तथा किशोर किशोरीलाई पनि खोप दिन सुरु गर्ने राष्ट्रपति बाइडेनको भनाई।
अफ्रिकी मुलुक मालीमा 25 वर्षीय महिलाले जन्माइन् 9 शिशु, 5 छोरी र 4 छोरासहित आमाको स्वास्थ्य अवस्था राम्रो। दक्षिण कोरियामा 5G इन्टरनेट प्रयोगकर्ताको संख्या 1,40,00,000 पुग्यो। मोबाइल प्रयोगकर्ताको संख्या 7,11,00,000। 8 महिनापछि टिकटकमा नयाँ सिइओ नियुक्त। नयाँ नियुक्त भएका सिइओको नाम सोजी चिउ। पश्चिम बंगालमा ममता बेनर्जी तेस्रो पटक मुख्यमन्त्रीमा नियुक्त। नवनियुक्त मुख्यमन्त्री बेनर्जीद्वारा शपथ ग्रहण। इरानको तेहरानमा भवनबाट खसेर एक स्विस कूटनीतिज्ञको मृत्यु हुनेमा स्विजरल्यान्डकी 51 वर्षीय वरिष्ठ महिला कर्मचारी। म्यानमारमा सेनाद्वारा सबै खाले सामाजिक सञ्जालमा प्रतिबन्ध। 48 पत्रकार गिरफ्तार। कोरोनाका कारण हरेक वर्ष वैशाख 22 गते मनाउँदै आएको एन्फा डेका सबै कार्यक्रम स्थगित। स्वास्थ्य मापदण्डहरू पालना गर्न आग्रह। कुशल भुर्तेल आईसीसीको प्लेयर अफ द मन्थ अवार्डका लागि मनोनित। कुशल पहिलो पटक आईसीसीको T20 वरियतामा 93औं स्थानमा समावेश।